नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काफेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। 5 दलीय गठबन्धनको चुनावी सभा काठमाडौँमा सम्पन्न। गठबन्धनलाई स्थानीयता निर्वाचनमा विजयी गराउनुको विकल्प नरहेको नेताहरूको दावी। आगामी शुक्रबार मुलुकभरका 753 स्थानीय तहमा जनताले आफ्नो जनप्रतिनिधि चुन्दै स्थानीय नेतृत्व स्थापित गर्न उम्मेद्वारहरू अन्तिम कसरतमा। कुचबिहार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर विश्वको भनाई। रियल क्षेत्रका कम्पनीलाई बुक बिल्डिङ मार्फत शेयर बजारमा ल्याउन चुनौती। मित्रतामा आज पुग्ने काम गर्नेलाई प्रतिवाद गर्ने रुसी राष्ट्रपति पुतिनको चेतावनी। आयात रोक्न र सम्झौताहरू रद्द गर्ने अधिकारमा हस्ताक्षर। र आरबिबी राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग प्रतियोगिताको पुरुषतर्फ आर्मी क्लबको लगातार 5औं जित। अब पूरा समाचार। आगामी शुक्रबार देशका 753 स्थानीय तहमा जनताले आफ्ना जनप्रतिनिधि चुन्दैछन्। मतदान हुन एक साता मात्र बाँकी रहँदा स्थानीय तहमा आफ्नो नेतृत्व स्थापित गर्न उम्मेद्वारहरू यतिबेला अन्तिम कसरतमा लागि परेका छन्। एकै चरणमा हुन लागेको स्थानीय तह निर्वाचनमा यसपटक करिब 1.5 लाख उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा होमिएका छन्। 753 स्थानीय तहमध्ये देशको राजधानी रहेको काठमाडौँ महानगरपालिकामा कसले नेतृत्व हत्याउला धेरैको ध्यान तानेको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि दलगत र स्वतन्त्र उम्मेद्वार गरी 55 जना मेयरका प्रत्याशी रहेका छन्, जसमा आधाभन्दा धेरै स्वतन्त्र उम्मेद्वारहरू रहेका छन्। यसपटक काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वारहरूका प्रतिबद्धताहरू प्राय सबैका उस्तै छन्। 5 दलीय सत्ता गठबन्धनबाट मेयरकी साझा उम्मेद्वार रहनुभएकी सिर्जना सिंहले काठमाडौँको फोहोर मैला व्यवस्थापन, निशुल्क सार्वजनिक शौचालय, निशुल्क खानेपानीको व्यवस्था गर्नेदेखि प्रविधिको प्रयोग मार्फत नगरवासीलाई छिटो छरितो सेवा सुविधा दिने बताउँदै आउनु भएको छ। सेवा सुविधा चुस्त दुरुस्त र छिटो छरितो गराउनपट्टि मेरो प्रमुख ध्यान जानेछ। त्यति मात्रै होइन, अहिले आइटीको जमाना छ। यो डिजिटल प्रविधि अप्नाएर म यो प्रविधि अप्नाएर घरबाटै पनि यहाँका महानगरवासीहरूलाई सेवा दिनपट्टि चाहिँ म लाग्नेछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। त्यस्तै नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेद्वार रहनुभएका केशव स्थापितले काठमाडौँमा विभिन्न जाति र भाषाभाषीहरूको महत्त्वपूर्ण योगदान रहेकाले त्यसलाई सबैले आत्मसात गर्ने गरी काम गर्ने बताउनु भएको छ। आफू मेयर बनेपछि काठमाडौँ महानगरभित्र एउटा ओडामा एकमात्र रक्सी पसल हुने जस्ता विषय समेत उहाँले उठाउनु भएको छ। रक्सी पसल जहाँ त्यहीँ रक्सी पसल हुँदैन है। अब काठमाडौँमा 32वटा वार्डमा 32 मात्र हो। त्यो पनि रक्सी खाएको चाहिँ मैले किन्छु भनेपछि रक्सीमाथि कन्ट्रोल गर्न सकिँदैन, सिगरेटमाथि कन्ट्रोल गरिन्छ। यो कार्यक्रम टेक्निकल रूपमा 2-4 महिना छलफल गर्ने, अरू गएपछि एकैपल्ट फ्ल्यास गर्ने हो क्या। अन्य मान्छेले अचम्म आश्चर्य हुन्छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरका उम्मेद्वार रहनुभएका मदनदास श्रेष्ठ र स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले पनि जनतासँगै जोडिएका विषयलाई नै अघि सारेका छन्। यसपटक महानगरको नेतृत्वका लागि क्षमता र उत्कृष्टताको आधारमा मत परिवर्तन गर्नुपर्ने बेला आएको विवेकशील साझाबाट मेयरकी उम्मेद्वार रहनुभएकी समीक्षा बास्कोटाको भनाइ छ। मेयर पदले के डिमान्ड गर्छ भन्दाखेरि आजको आवश्यकता के हो, आजका महिलाहरूको आवश्यकता के हो, आजको युवाहरूको आवश्यकता के हो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, म महिला मात्र होइन, म 38 वर्ष मात्र छु, म युवा पनि हो। र युवा भन्दै गर्दाखेरि न म महिलाको कार्ड खेल्न चाहन्छु न युवाको कार्ड खेल्न चाहन्छु। हामीले क्षमता र उत्कृष्टताको आधारमा हामीले अब मत परिवर्तन गर्नुपर्छ। आगामी शुक्रबार स्थानीय तह निर्वाचनका लागि काठमाडौँ महानगरपालिकामा 156 मतदान स्थल र 363 मतदान केन्द्र तोकिएका छन्। काठमाडौँ महानगरपालिकाका 3,02,42 मतदाताले महानगरको नेतृत्व कसलाई सुम्पन्छन् त्यो भने हेर्न बाँकी छ। क्यामेरामा जेपी श्रेष्ठ र साजन थापाका साथ महेश कठायत, काठमाडौँ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनलाई भोट नदिनु बेइमानी गर्नुभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित 5 दलीय गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केसीले गठबन्धनलाई भोट नदिएर तलमाथि गर्न नहुने बताउनु भएको हो। उहाँले गठबन्धनलाई भोट नदिनु बेइमानी भएको बताउनुभयो। गठबन्धनका उम्मेद्वारलाई जनमोर्चाले इमानदारीतापूर्वक सहयोग गर्ने उल्लेख गर्दै उहाँले आफ्ना उम्मेद्वार भएको ठाउँमा पनि गठबन्धनका सबैले सहयोग गर्न आग्रह गर्नुभयो। अध्यक्ष केसीले जनमोर्चा सत्तारूढ गठबन्धनमा सहभागी भएकोमा कतिपयले विरोध गर्ने गरेको भन्दै आफूले विगतमा पनि गिरिजा बाबु गणेशमान लगायतसँग सहकार्य गरेको बताउनुभयो। उहाँले आफ्नो पार्टी प्रतिनिधि सभा विघटन भएदेखि नै गठबन्धनको पक्षमा रहेको स्पष्ट पार्नुभयो। गठबन्धन भनेको तपाईँ चाहिँ भिन्न मत भएर पनि तपाईँ चाहिँ मिलेको कुरामा सहकार्य गर्ने हो, एकता गर्ने हो। अरू तपाईँ चाहिँ महानगरपालिकामा देशभरि तपाईँ चाहिँ यो चाहिँ गठबन्धनका उम्मेदवार साथीहरू जहाँ हुनुहुन्छ राष्ट्रिय जनमोर्चाले तपाईँ इमान्दारीपूर्वक तपाईँ चाहिँ सहयोग गर्छ। त्यसमा तपाईँ चाहिँ सहयोग गर्छ, त्यसमा तलमाथि हुन सक्दैन। तलमाथि गर्नु भनेको तपाईँ चाहिँ बेइमानी हो। यस्तो दिन भोलि आउन्न र उहाँले वर्तमान सत्तारूढ गठबन्धन भन्दा प्रतिगमन बलियो भएकाले सजग रहनुपर्ने बताउनुभयो। सत्ता गठबन्धनको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुखकी उम्मेद्वार सृजना सिंहले काठमाडौँलाई व्यवस्थित सहर बनाउने प्रतिबद्धता जनाउनु भएको छ। गठबन्धनका तर्फबाट शुक्रबार शान्ति बाटिकामा आयोजित सत्ता गठबन्धनको चुनावी सभामा सम्बोधन गर्दै सिंहले काठमाडौँलाई बस्न लायक सहर बनाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले काठमाडौँमा महिला उम्मेद्वार उठ्नु महिला आन्दोलनको लागि गौरवपूर्ण विषय भएको उल्लेख गर्दै संविधानको भावना अनुसार काम गर्ने बताउनुभयो। काठमाडौँ महानगरलाई विकास र समृद्धिले महाघर बनाउने उहाँको प्रतिबद्धता रहेको छ। सिंहले युवा बालबालिका र वृद्धवृद्धा लक्षित विकास निर्माण कार्य गर्नुका साथै महानगरलाई विकास र समृद्धिले महाघर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले महानगरपालिकाका प्रत्येक वडामा ज्येष्ठ नागरिक भवन बनाउने, शिक्षा र स्वास्थ्यको गुणस्तरमा खटिने, मौलिक सम्पदाको संरक्षण गर्ने, उपत्यकामा 24 घण्टा बजारको व्यवस्था गर्ने, ढल खानेपानीको व्यवस्थापन गर्न समेत प्रतिबद्धता जनाउनु भएको छ। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगनप्रसाद थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार नै नभएको आरोप लगाउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले गत 5 वर्षमा नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले गरेको उपलब्धिको बारेमा जानकारी गराउनुपर्ने पनि बताउनुभयो। महामन्त्री थापाले 2074 साल यताको 5 वर्ष कम्युनिस्टले सरकार चलाएको र यो समय खेर फालेको आरोप समेत लगाउनुभयो। उहाँले कम्युनिस्ट नेता र पार्टीहरूले खेर फालेको 5 वर्षको समयका लागि जनता समक्ष माफी माग्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले कम्युनिस्ट पार्टीहरूले जनताले देश विकासका लागि जिताएर पठाएको भए पनि 5 वर्षको अवसर खेर फालेको, त्यसको लागि जनता समक्ष क्षमा याचना माग्नुपर्ने बताउनुभयो। 2074 देखि 2079 सालसम्मको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै पाएको। नेपाल कम्युनिस्ट पार्टीले आज 79 सालको चुनाव गराउन पर्थ्यो, सङ्घको चुनाव, प्रदेशको चुनाव, स्थानीय चुनाव, र यो 5 वर्षभित्र उसले केही उपलब्धिहरू गरेको उपलब्धिहरूको आधारमै नेक्स्ट इलेक्सनमा जानु पर्थ्यो। 2079 सालको चुनाव आज जुन मुद्दाहरूमा चुनाव लडिँदैछन् यी मुद्दाहरू हुनुपर्ने नै होइन। त्यस कारणले गर्दा यो 5 वर्ष खेर गयो। महामन्त्री थापाले अबको 5 वर्ष नेपाली कांग्रेसलाई सबै तहको सरकारको जिम्मा दिनुपर्ने बेला भएको बताउनुभयो। उहाँले समुन्नत नेपाल निर्माण गर्ने सङ्कल्प नेपाली कांग्रेससँग रहेको पनि स्पष्ट पार्नुभयो। महामन्त्री थापाले अबको 5 वर्ष कांग्रेसले खेर फाल्न नचाहेको बताउनुभयो। उहाँले विगतका 5 वर्षमा कम्युनिस्टहरूले खेर फालेको समयलाई कांग्रेसले त्यो क्षतिलाई पूरा गर्ने गरेर काम गर्ने दाबी समेत गर्नुभयो। सबैको आफ्नो व्यक्तिगत स्वतन्त्रताको रक्षा र सम्वर्धन गर्दै जनताको जीवन स्तरमा बदलाव ल्याउनका निम्ति म तिम्रो यो अधिकार दिन्छु, म यो अधिकार दिन्छु, यसरी म तिमीलाई बलियो बनाउँछु भनेर जुन सङ्कल्प संविधानले गरेको छ, जुन वाचा संविधानले गरेको छ, हाम्रो निम्ति त्यो नै समुन्नत नेपाल हो। त्यही समुन्नत नेपाल निर्माण गर्ने हामीसँग सङ्कल्प पनि छ, हामीसँग योजना पनि छ। 5 वर्ष यही गरिनु पर्थ्यो, 5 वर्ष खेर गयो।
हामी अबको 5 वर्ष खेर फाल्न चाहन्छौँ। 2079 सालदेखि 84 सालसम्मको 5 वर्ष यो सङ्कल्प हामी पुरा गर्न चाहन्छौँ। महामन्त्री थापाले यस पटकको स्थानीय निर्वाचनमा कङ्ग्रेसबाट जित्ने सदस्यहरूले स्रोत साधनको अपचलन नगर्ने दाबी गर्नुभयो। उहाँले अबको 5 वर्ष विगतको 5 वर्षभन्दा फरक रहने पनि बताउनुभयो। महामन्त्री थापाले कुनै पनि ठाउँमा विधि मिचेर मनलाग्ने स्रोत साधनको दुरुपयोग नगर्न पनि निर्देशन दिनुभयो। 5 दलीय गठबन्धनको चुनावी सभा काठमाडौँमा सम्पन्न भएको छ। गठबन्धनलाई आगामी स्थानीय तहको निर्वाचनमा विजयी गराउनुको विकल्प नरहेको नेताहरूले दाबी गरेका छन्। यसपटकको निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनका साझा उम्मेद्वार र प्रतिपक्षी दल नेकपा एमाले सहित अन्य दलबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। स्थानीय तह निर्वाचन लक्षित गरेर शुक्रबार 5 दलीय सत्ता गठबन्धनले काठमाडौँमा गरेको चुनावी सभामा सम्बोधन गर्ने शीर्ष नेताहरूले गठबन्धनका साझा उम्मेद्वारहरूलाई जिताउन अपिल मात्र गरेनन्, गठबन्धनका नाममा परिवारवाद हावी भयो भन्ने आरोपको बचाउ समेत गरेका छन्। चुनावी सभामा सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले सिर्जना सिंहलाई उम्मेद्वार बनाउन प्रकाशमान सिंह डराएको सुनाउँदै काठमाडौँ महानगरपालिकामा प्रकाशमान सिंहकी श्रीमती सिर्जना सिंहलाई र भरतपुर महानगरपालिकामा पुष्पकमल दाहालकी छोरी रेणु दाहाललाई उम्मेद्वार बनाउन आफूले भनेको बताउनुभयो। महिलाको सम्बन्ध पनि कुरा गर्न चाहन्छु। एउटा सिर्जना सिंह, अर्को प्रचण्डजीको छोरी चितबाट उठ्नुभएको छ रेणु यादव। दुईवटा गल्ती के हो भनेदेखिलाई प्रचण्डजीको छोरीको जमिन हो, उहाँ कहाँ जमिनको कुरा आफ्नो हातमा हुन्छ। प्रकाशमानको श्रीमती बिहा गर्नु नै उहाँ गल्ती हो भने उहाँको हातमा थिए के गर्ने, उहाँको आमा पनि बिहा गरिदिइहाल्यो, त्यही दोष हो। अहिलेको गठबन्धनलाई वर्षौंसम्म टिकाउनु नै सबै दलको हितमा हुने सभापति देउवाको भनाइ छ। यसपटकको चुनावमा सत्ता गठबन्धनबाट उम्मेद्वार चयन गर्दा परिवारवाद हावी भयो भन्ने आरोपलाई खण्डन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुर र काठमाडौँ महानगरमा मेयरका उम्मेद्वारद्वय रेणु दाहाल र सिर्जना सिंहलाई अवमूल्यन गर्ने काम गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। महिला उम्मेद्वारहरूमाथि विश्वास गर्ने र उनीहरूको योग्यतालाई सम्मान गरेर अघि बढ्नु मुलुकको आवश्यकता भएको अध्यक्ष दाहालको भनाइ छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय सत्ता गठबन्धन परिवर्तन पक्षधर भएको भन्दै मुलुकमा रहेका 2 गठबन्धनमध्ये कुन रोज्ने भन्ने निर्णय जनताले वैशाख 30 मा गर्नुपर्ने बताउनुभयो। अहिले देशमा 2टा गठबन्धन छ, अब यो रोज्नु पर्नेछ कुन गठबन्धनको पक्षमा लाग्ने। एउटा प्रगतिशील गठबन्धन छ, एउटा वाम लोकतान्त्रिक गठबन्धन छ र अर्को भनेको प्रतिगामी दक्षिणपन्थी गठबन्धन छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्र जोगाउनकै लागि राष्ट्रिय जनमोर्चा गठबन्धनमा सामेल भएको भन्दै गठबन्धनका उम्मेद्वारहरूलाई जनमोर्चाले इमान्दारितापूर्वक सहयोग गर्ने बताउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धनभन्दा प्रतिगमन बलियो भएकाले सहज रहनुपर्ने जिकिर समेत गर्नुभयो। क्यामेरामा साजन थापा र प्रद्युमान सिंहका साथ विकास पौडेलको रिपोर्ट। स्वास्थ्य मन्त्रालयले निर्वाचन केन्द्रमा कोरोना विरुद्धको खोप अभियान चलाउने निर्णय हालसम्म नभएको स्पष्ट पारेको छ। विभिन्न सञ्चार माध्यमहरूमा कोरोना विरुद्धको खोप अभियान स्थानीय तहको निर्वाचन हुने दिन मतदान केन्द्रमा चलाउने भन्ने समाचार प्रकाशित भए पनि आजसम्म कुनै निर्णय नभएको स्पष्ट पारिएको छ। केही दिन यता विभिन्न सञ्चार माध्यमहरूमा आसन्न वैशाख 30 गते देशभर एकैसाथ हुने स्थानीय तहको निर्वाचनमा हरेक मतदान केन्द्रमा कोरोना विरुद्धको खोप लगाइने भनेर समाचार प्रकाशित भए पनि स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने यस बारेमा हालसम्म मन्त्रालयबाट कुनै पनि निर्णय नभएको बताउनुभयो। सहप्रवक्ता अधिकारीले मत हाल्ने दिन सबैको ध्यान मतदानमा हुने भएकाले त्यो सम्भव नदेखिएको बताउनुभयो। उहाँले मतदान केन्द्रमा खोप लगाउने व्यवस्थाका लागि धेरै व्यवस्थापन गर्नुपर्ने भएकाले त्यो सम्भव नदेखिएको बताउनुभयो। सन्दर्भमा अहिलेसम्म कुनै निर्णय भइसकेको छैन, किनभने मत हाल्ने दिनमा सबैको ध्यान मत हाल्नेतिर हुन्छ। अब त्यसमा हामीले खोप राख्दाखेरि धेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ। अर्को कुरा स्वास्थ्य कर्मीहरू नै मतदान केन्द्रहरूमा खटिने भएको हुनाले
स्वास्थ्यकर्मी खोप केन्द्र व्यवस्थापन गर्न अलिकति चुनौतीपूर्ण हुने अवस्थाहरू हुन्छ। हामीले चुनावलाई मध्यनजर गरेर त्यसभन्दा अगाडि सबै व्यक्तिहरूलाई खोप लगाउने कुराहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा बढी केन्द्रित भएर काम गरिरहेका छौँ। सहप्रवक्ता अधिकारीले सरकारको अहिलेको लक्ष्य मतदानभन्दा पछिका दिनहरूमा पनि खोप लगाउनु पर्ने व्यक्तिहरू, विशेषतः एक मात्र पनि खोप नलगाएका व्यक्तिहरू, दोस्रो मात्रा लगाउनु पर्ने बेला भएकाहरू र तेस्रो मात्रा लगाउने बेला भएका व्यक्तिलाई क्रमशः प्राथमिकतामा राखेर सबैलाई चाँडै खोपको दायरामा ल्याउने रहेको बताउनुभयो। नेपाल र भारतका सुरक्षा अधिकारीको संयुक्त बैठक मोरङको सुन्दर हरैचा नगरपालिकाको विराट चोकमा सम्पन्न भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई लक्षित गरेर 2 देशीय सुरक्षा अधिकारीको बैठक सम्पन्न भएको हो। स्थानीय निर्वाचनको 72 घण्टा अघि 2 देशीय सीमा नाका सील गर्ने, सीमा क्षेत्रमा दुवै देशका सुरक्षाकर्मीले संयुक्त गस्ती गर्ने तथा सुरक्षा उपस्थित बढाउने, आपसी समन्वयबाट लागू औषध एवं हतियारको ओसार प्रसार नियन्त्रणमा लिने, सूचना आदान प्रदान गरेर आपराधिक गतिविधि नियन्त्रणमा लिने सहमति बैठकमा भएको बताइएको छ। त्यस्तै निर्वाचनको समाचार प्रसारण र प्रकाशनका लागि भारतीय सञ्चार माध्यमलाई सहज बनाउन निर्वाचन आयोगसँग सहजीकरण गर्ने निर्णय गरिएको छ। वैशाख 27 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म नेपाल भारत सीमा नाका पूर्ण रूपमा सील गरिने बताइएको छ। सर्वोच्च अदालतले आफ्नो आफताब अलामलाई धरौटीमा रिहा गर्न अस्वीकार गरेको छ। रौतहट जिल्ला अदालतले अलामलाई 2076 कार्तिकमा भट्टामा जिउँदै जलाएको अभियोगमा पूर्वपक्षीय थुनामा राख्न आदेश दिएको थियो। उक्त आदेशलाई जनकपुर उच्च अदालतले सदर गरेपछि उनीमाथि सर्वोच्चमा धरौटीमा रिहा गर्न माग गर्दै सर्वोच्च पुगेका थिए। 2077 असोजमा दिएको निवेदनमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश सुषमा लता माथेमा र नकुल सुवेदीको इजलासले पनि उच्च अदालतको आदेश सदर गरेको हो। उनी रौतहटबाट निर्वाचित सांसद एवं पूर्व मन्त्री समेत हुन्। सर्वोच्चले आलमलाई धरौटीमा छाड्दा पीडितमाथि अन्याय हुने ठहर गरेको छ। उनी विरुद्धको मुद्दा रौतहट जिल्ला अदालतमा विचाराधीन अवस्थामा छ। सरकारी वकिलको कार्यालय रौतहटले आलमलाई 45 वर्ष कैद सजायको माग गर्दै मुद्दा दायर गरेको छ। 2064 चैत्रमा रौतहटको राजपुरमा आफैले गराएको विस्फोटमा घाइते भएकालाई उनले इट्टा भट्टामा जलाएको आरोप पनि माथि लागेको थियो। कर्णाली प्रदेशको पर्यटन क्षेत्रबाट 48 लाख राजस्व सङ्कलन भएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर स्थित बुलबुले तालमा सबैभन्दा बढी आन्तरिक पर्यटक घुम्न आएको तथ्याङ्क छ। विक्रम सम्वत 2078 वैशाखदेखि पुससम्म बुलबुले ताल दृश्यावलोकन गर्न 1,51,282 आन्तरिक र 55 बाह्य पर्यटक आएका थिए। उनीहरूबाट रु 21,71,000 राजस्व सङ्कलन भएको कर्णाली प्रदेश सरकारले उल्लेख गरेको छ। कर्णालीको पर्यटन विकास र आर्थिक समृद्धिका लागि नियमित हवाई उडान, कर्णाली भेरी करिडोरको पूर्वाधार विकास भएकाले यसमा प्रदेश सरकारले आफ्नो अधिकारमा रहेर काम गर्नुका साथै सङ्घीय सरकारसँग पहल भइरहेको बताएको छ। अब आर्थिक समाचार। नेपाल ब्रास बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले पुँजी बजार देशको अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले शुक्रबार आयोजना गरेको पुँजी बजार सम्मेलनमा बोल्दै मिश्रले पुँजी बजार अर्थतन्त्रको ऐन बन्न सक्नुपर्ने बताउनु भएको हो। उहाँले शेयर बजार पछिल्लो समय उतार चढाव भएकाले बजारमा सबै क्षेत्रको परिपक्व पुँजी लगानीको आवश्यकता रहेको बताउनुभयो। मिश्रले बजारमा टेक्नोलोजिकल मैच्युरिटी, पोलिसी मैच्युरिटी, ट्रान्जेक्सन वाइन मैच्युरिटी, एथिकल मैच्युरिटी आउनुपर्ने बताउनुभयो। उहाँले पोलिसी मैच्युरिटीमा राष्ट्र बैङ्कको पनि भूमिका हुने बताउनुभयो। बजार परिपक्व नभए पुँजी बजारमाथि जान नसक्ने धारणा राख्नुभयो। उहाँले पछिल्लो समय 42 खर्बको पुँजीकरणबाट 33 खर्बको पुँजीकरणमा झर्नु राम्रो नभएको बताउनुभयो। यो ओसिलेट गर्दै गर्दाखेरि कति मात्रामा हामीहरू लुज गरिरहेका छौँ त अब चाहिँ 42 खर्बकोबाट चाहिँ 33 खर्बमा आयो, 33 खर्बबाट 38 खर्बमा पुग्यो। यो क्यापिटलाइजेसन भन्दै गर्दाखेरि त्यो ओसिलेसनमा चाहिँ हु आर मोस्ट इम्प्याक्टेड भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसका लागि पनि जानुपर्ने विषय के हो भन्दाखेरि यो चाहिँ नि इन्क्लुजनको कुरा हो, अघि मार्केटमा जानकारीको कुरा हो।
इन्फर्मेसन टेक्नोलोजीको कुरा हो, त्यो टेक्नोलोजी चलाउन सक्ने मान्छेहरूको कुरा हो। यस्तै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले ब्रोकर कम्पनीको सङ्ख्या पुनरावलोकन जरुरी रहेको बताउनुभयो। उहाँले ब्रोकर कम्पनीको सङ्ख्या पुनरावलोकन गर्ने विषयमा आफूहरू सबैसँग छलफल गरेर अध्ययन भइरहेको बताउनुभयो। कार्कीले नेपाली पुँजी बजारको विकास र विस्तारका लागि नेप्से सकारात्मक रहेकाले आवश्यकताअनुसार नीतिगत सुधारका प्रयास भइरहेको बताउनुभयो। बजारप्रति सर्वसाधारण तथा युवा वर्गको चासो बढ्दै गएकाले नेप्सेलाई प्रविधि मैत्री बनाउने विषयमा नेप्से लागिरहेको बताउनुभयो। सेयर बजारलाई परिपक्व बनाउन सेयर बजार र लगानीकर्ता आफूले किन्ने कम्पनीको बारेमा पूर्ण जानकार हुनुपर्ने उहाँको भनाइ छ। इन्डस्ट्रीहरू उद्यमीहरू चाहिँ वास्तवमा पुँजी बजारमा आकर्षित हुनु भएन भनेर विगतमा एउटा चाहिँ बुक बिल्डिङ कार्यविधि बनेको थियो, तर त्यो कार्यान्वयन नभइरहेको अवस्था रहेछ। हामीले हाम्रो सेवनमा अध्यक्षज्यू आइसकेपछि हाम्रो उहाँको निर्देशनमा पनि छलफल गरेर हामीले यसलाई अहिले एउटा कम्पनीसँग नेप्सेले सम्झौता गरिसकेछ। हामी अरूलाई पनि आउन आग्रह गरिरहेका छौँ। त्यसै नेपाल तिब्बत बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्रै विदेशमा रहेका नेपाली श्रमिकले साधारण सेयर आइपिओमा कोटा दिने व्यवस्था गर्ने बताउनुभयो। उहाँले श्रमिकले साधारण सेयरमा कोटा दिन कार्यविधि बनिरहेकाले मन्त्री परिषदबाट पास हुने बित्तिकै लागू गरिने बताउनुभयो। अध्यक्ष हमालले पछिल्लो समय अत्याधिक रूपमा सेयर बजारमा उतार चढाव आउनु, सबै क्षेत्रको लगानी सन्तुलन नहुनु भएको बताउनु भएको छ। बजारमा ठूलो लगानी भएको क्षेत्र समावेश गराउने प्रयास भइरहेको उहाँको भनाइ छ। सेयर बजारमा ठूला रियल क्षेत्रका कम्पनीलाई बुक बिल्डिङ मार्फत ल्याइने अध्यक्ष हमालले बताउनुभयो। रियल क्षेत्रका कम्पनीलाई सेयर बजारमा बुक बिल्डिङ मार्फत बजारमा ल्याउन चुनौती रहेको उहाँको भनाइ छ। गर्छौँ किन यो नियमावलीको संशोधन चाहिँ तयार छ। हाम्रो टास्क फोर्सले प्रतिवेदन दिएर त्यसमा मल्टिपल टाइम चाहिँ फाइनान्स मिनिस्ट्री र प्लानिङ कमिसनमा हाम्रो चाहिँ छलफल भएर अब हामी त्यसलाई अगाडि बढाउनमा अलमोस्ट तयार छौँ। अब हामीले नियमावली चाहिँ नेपाल सरकारको क्याबिनेटबाट पास गरेपछि यो लागू गर्नेमा हामी अगाडि बढ्छौँ। यसलाई पनि 3 महिनाभित्रमा नेपाली सेयर बजारको सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने बताउनु भएको छ। नेप्सेमा सूचीकृत 54 लघुवित्त कम्पनीमध्ये 34 कम्पनीले चालु आर्थिक वर्षको 9 महिनासम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्। 34 लघुवित्त कम्पनीहरूले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा कुल 4 अर्ब 17 करोड 98 लाख 57 हजार रुपियाँ खुद नाफा आर्जन गरेका छन्, जसमध्ये सबैभन्दा धेरै जीवन विकास लघुवित्तले 57 करोड 75 लाख 98 हजार रुपियाँ खुद नाफा आर्जन गरेको छ। समीक्षा अवधिमा विन लघुवित्त वित्तीय संस्था लिमिटेडले सबैभन्दा कम 53 लाख 94 हजार रुपियाँ खुद नाफा कमाएको छ। अब खेलकुद समाचार। टियु क्रिकेट मैदानमा भएको पहिलो एक दिवसीयमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित भएको छ। शुक्रबार भएको खेलमा नेपाल जिम्बाब्वेसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वेले 26 ओभरमा 7 विकेट गुमाएर 137 रन बनायो। जिम्बाब्वेका लागि इनोसेन्ट कियाले अभिजित रहँदै 48 रन बनाए। ब्रान्ड इभान्स 17 रनमा अभिजित रहे। यस्तै सेफास चुवाले 32 रन जोड्दा रोय कियाले 14 रन बनाएका छन्। नेपालका सन्दीप लामिछाने र करण केसीले 2-2 विकेट लिएका छन्। सोमपाल कामी र सागर ढकालले 1-1 विकेट लिएका छन्। त्यसअघि पहिले ब्याटिङ गरेको नेपाल 31 ओभर 3 बलमा अल आउट हुँदै 136 रनमा समेटिएको थियो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 30 रन बनाएका छन्। जितसँगै जिम्बाब्वेले 3 खेलको सिरिज 1-0 को अग्रता बनाएको छ। दोस्रो एक दिवसीय खेल शनिबार हुनेछ। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीमा नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। आर्मी क्लबले आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगिताको पुरुषतर्फ लगातार 5औं जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा शुक्रबार सम्पन्न खेलमा आर्मीले पहिलो सेट गुमाए पनि बाँकी सेटमा उत्कृष्ट पुनरागमन गर्दै पुलिसमाथि आर्मी क्लबले 3-1 को सेटमा जित निकालेको हो। आर्मीले पुलिसमाथि 17-25, 25-20, 30-28 र 25-23 को सेटमा जित निकालेको हो। लगातारको 5औं जितपछि आर्मीले 5 खेलबाट तालिकामा 15 अङ्क जोडेको छ। आर्मी शीर्ष स्थानमा उक्लिएको छ। उता पुलिस
पुलिसले 5 खेलमा 9 अङ्क जोडेको छ। पुरुषतर्फको अघिल्लो खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लबले 5औं जित निकालेको छ। यससँगै हेल्प नेपालले आफ्नो अपराजित यात्रालाई निरन्तरता दिएको हो। कभर हलमा शुक्रबारकै खेलमा हेल्प नेपालले गलकोट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराएर 5औं जित निकालेको हो। पहिलो सेटबाट नै हावी हुँदै खेलेको हेल्प नेपालले गलकोटमाथि 25-15, 25-13 र 25-21 को सेटमा जित निकालेको हो। जितसँगै हेल्प नेपालले 5 खेलमा 14 अङ्क जोडेको छ। गलकोटको 3 अङ्क रहेको छ। शुक्रबारकै अर्को खेलमा एपीएफले ढोरपाटन स्पोर्ट्स क्लबलाई सोझो सेटमा हराएको छ। एपीएफले पनि ढोरपाटनलाई पहिलो सेटबाट नै दबाव राखेर खेलेको थियो। एपीएफले ढोरपाटनमाथि 25-13, 25-15 र 25-14 को सेटमा जित निकालेको हो। यस जितसँगै एपीएफले अङ्क तालिकामा 4 खेलबाट 9 अङ्क जोडेको छ भने ढोरपाटन 1 अङ्कका साथ तालिकाको पुछारमा रहेको छ। प्रतियोगिता अन्तर्गत शुक्रबार नै सम्पन्न महिलातर्फको एक मात्र खेलमा साबिक विजेता न्यू डायमण्ड स्पोर्ट्स क्लबले लगातार चौथो हार भोगेको छ। विभागीय टोली एपीएफसँग सोझो सेटमा पराजित हुँदा न्यू डायमण्डले लगातार तेस्रो खेलमा पनि नतिजा सुम्पिएको हो। यससँगै प्रतियोगिताको महिलातर्फ न्यू डायमण्ड जित विहीन बनेको छ। सोझो सेटमा पराजित हुँदा न्यू डायमण्डले एपीएफलाई 25-19, 25-10 र 25-9 को सेटमा सुम्पिएको हो। न्यू डायमण्डको यो लगातार चौथो हार हो। न्यू डायमण्डले 4 खेलमा 1 अङ्क जोडेर प्रतियोगिता सकाएको छ। एपीएफको यो तेस्रो जित हो। एपीएफले 9 अङ्क जोडेको छ। महिलातर्फको अन्तिम खेलमा शनिबार आर्मी र पुलिसबीच प्रतिस्पर्धा हुनेछ भने पुरुषतर्फ दिनको पहिलो खेल गलकोट स्पोर्ट्स क्लब र गण्डकी प्रदेश, दोस्रो खेल नेपाल पुलिस र एपीएफ तथा अन्तिम खेल आर्मी र हेल्प नेपाल बीच हुनेछ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धनलाई आगामी स्थानीय तहको निर्वाचनमा विजयी गराउनुको विकल्प नरहेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले केपी शर्मा ओली नेतृत्वको गठबन्धनलाई प्रतिगामीको संज्ञा दिँदै त्यसैको पक्षमा मतदान गरे मुलुक र जनताले पछुताउनु पर्ने अवस्था हुने जिकिर समेत गर्नुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भोट माग्ने नैतिक आधार नभएको आरोप लगाउनु भएको छ। उहाँले गत 5 वर्षमा नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूले गरेको उपलब्धिको बारेमा जानकारी गराउनु पर्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले निर्वाचन केन्द्रमा कोरोना विरुद्धको खोप अभियान चलाउने निर्णय हालसम्म नभएको स्पष्ट पारेको छ। विभिन्न सञ्चार माध्यमहरूमा कोरोना विरुद्धको खोप अभियान स्थानीय तहको निर्वाचन हुने दिन मतदान केन्द्रमा चलाउने भन्ने समाचार प्रकाशित भए पनि आजसम्म कुनै निर्णय नभएको स्पष्ट पारेको छ। रुसी गोलाबारीका बीच युक्रेनको मारियुपोलको स्टोवर्कमा फँसेका नागरिकलाई बाहिर निकाल्ने प्रयास भइरहेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले स्टिल प्लान्टबाट सर्वसाधारणको उद्धार गर्ने कार्य तेस्रो दिन पनि जारी रहेको बताउनुभयो। गुटेरेसले नागरिकहरूलाई प्लान्टबाट निकाल्न हरसम्भव प्रयास हुनुपर्नेमा समेत जोड दिनुभएको बीबीसीले जनाएको छ। टियु क्रिकेट मैदानमा भएको पहिलो एकदिवसीयमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित भएको छ। शुक्रबार भएको खेलमा नेपाल जिम्बाब्वेसँग 3 विकेटले पराजित भएको हो। नेपालले दिएको 137 रनको लक्ष्य जिम्बाब्वेले 26 ओभरमा 7 विकेट गुमाएर 137 रन बनाएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।